अब दुनिया गरी आउ नराउ न नि के र लावे आ म जुर आउ लावे कुकुर लावे ए कुकुर ला Hey fam, welcome back to our YouTube channel. And you hope so everyone is sunshine. And you are sunshine. Sunshine, sun. Paka mazai. All the agari uthera. When you uthera, this khasa sa khaye. This go ida dhami bawal sa. Ni khasa sa khaye. Ni khasa sa khaye. Raje. Mani ukka khasa ne gaur maala. Takka ya ukka bolu isu. Mani hatse. Tiyo saase bori puri aralu shagat sa dhati ora. Ame ya thanda. Ha. हिजो मासु यति खायो बिहान पनि मासु यति खायो है मासु खाँदा खाँदा वाक्कै भइसक्यो अनि त्यही भएर चाहिँ यसो मासु पचाउनको लागि चाहिँ हजुरलाई आइन मैले हुक्का खानलाई चाहिँ मासु पचाउनको लागि हजुरलाई होइन मैले हुक्का खानलाई छु त्यही भएर चाहिँ अब म हुक्का बनाउँछु अनि एकछिन भेट म हुक्का रेडी भयो खाने मजा आमा दान्छ मिठा अब के भएको मम्मी दाईहरू पनि आउनु भएन नि त अनि त्यही भएर मैले अनि नराउ न नि के हो र कस्तो मिलेको है हिजो बढेर नि आज सासुहरू नि नराउ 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 आँसु पुज्दै बुढी आँसु पुज्दै हिजो तिमी आँसु पुज्दा चाहिँ आँसु यस्तो कागुलाई त मलाई कागु दिन्छ तिमी कागुलाई सो अनि अब चाहिँ मैले खाना खानु लाग्छ लास्ट भोक लाग्छ लास्ट होइन त्यसो भोक लास्ट भयो अनि डक्टर मासु छ यहाँ चाहिँ हिजो बोकाएर मासु अब चाहिँ खाना खाना भन्यो भने मैले किनकि आज मैले खाना खाएको छैन नि त बिहान उतै यसो खासा खाएर आएको थिएँ अनि खासै खाना खानु मन लागेको थियो अनि अब चाहिँ खाना खाँदा लाइट नि त लाइटले पनि त्यसो नपरेको अहिले कस्तो खतरा छ नि पुरै पङ्खा लाइट थियो पुरै घुम्छ क्या त ए दुइटा घर झिलिमिली हुन्छ यसलाई त बाहिर बाल्नको त कहाँ हो कहाँ बवाल छ यसलाई चाहिँ अब चाहिँ म खाना खान्छु भाउजूले खाना हाल्नु भन्दा मलाई खाना थोरै हाल्नु भएको थियो धेरै है अनि फेरि यस्तो घाम लाग कस्तो बाहिर निस्किनु मलाई त घाम हेर्नु त घाम चर्केर हे भगवान् अब चाहिँ खाना खान लाग्नु नि मासु आमदम भात दाल खान लाग्नुहोस् खाना चाहिँ जस मैले खाएको थिएँ नि त खाना खाने त्यो भएर खानु लाग्यो है त्यसै मजाको मासु भाउले तताएर दिनुभएको छ दाम के दाम हो त लसुन अब चाहिँ म खाना खानु हुन्छ खाना खान्छु होइन कुखुरा खोज्दै कुखुरा हरायो कुखुराले फुल पार्न आएको थियो अरे छैन त कुखुराले फुल पार्न आएको थियो अनि कुखुरा हरायो कहाँ हरायो छैन यहाँ छैन दुइटा कुखुरा त यहीँ छ अर्कै एउटा कहाँ बच्छ त नि त्यसको पाउ खपत अनि त्यो चाहिँ भयो
अर्को एउटा कहाँ छिरो कहाँ छिरो पनि छैन निकै यता पनि छैन आखिर यता हाल्दा त कोही त त्यति भए म फेरि फुल पारेर त गुल्दिन्छ है सबै खुले हा त्यो तान्नु त फेरि गुल्दैला नि तिमी गुल्ने छि अब फेरि पारे छ एउटा फुलको लागि अनि त्यहाँबाट फुल चाहिँ पाइयो कुखुरा पनि हराएन सुगाइज है म चाहिँ भर्खरै सुतेर उठेको भर्खर सुतेर उठेको यस्तो घाम चाहिँ है घाम दिनभरि सुत्न नसकेर यस्तो गर्मी छ यस्तो गर्मी छ सुत्दा सुत्दा थे पसिनाले खल खल पसिना आएको मेरो सुत्दाखेरि आमा के गरिदियो लु के गरिदियो आमा मासु काटेको तिमीले काट्छौ काट्नु पऱ्यो मासु आमाले काट्छ लु खा ठिक है मासु मासु कति खाने मासु हिँड्न मासु खै के त्यही होला अब चाहिँ खास खास खान्छौँ होइन भर्खर सु भर्खर उठेको नि त म कति 3 घन्टा सुत्दिएको मस्त आमा 3 घन्टा चाहिँ मस्त निदा छ क्या किनकि हिजो म अलिक ढिलो सुतेको थिएँ नि त अनि ढिलो सुतेँ क्या फेरि बिहान बिहान 4 बजी उठ्नु पऱ्यो त्यही भएर चाहिँ हो अन्तको बुवाले होइन के खाँदै बुवा सर्बत सर्बत ल ल अझ के खाँदै हो ल ल खाऊ खाऊ बुढी के खाँदै हो के आमा यो सिकुरी सिकुरी ए कहाँ होला सिकुरी तेरो आमा यहाँ घरमा त सिकुरी सुन्छ के हो र एक नाङ्गो सुकुटी हेर्नु त एक नाङ्गो सुकुटी ल ए आमै आमा हजुर आउनु ला कुकुर ला कुकुर ला काले खा खान्न क्या भाइ खान्न मेरै घरको हो नि त भाइ कुकुर यहीँ हो ला खाऊ है काले ए कुकुरले त खान्न यसरी मासु ला अन्त अहिले हाम्रो घरमा मासु खाइ खाइ कुकुर मातिसक्यो अनि कहाँ राखेन नि मासु हेर्नु खानु हुन्छ त यतिको पकाउनुबाट न झामा सुकेर के भयो सुपी खानु सुपी खाँदा पो मकै है अझ घाटहरू छुटी खान्छौँ साह्रो भयो सुकुटी छोटो मिठो प्राङ जाँदैछ हामीलाई साथीहरू छ बाबा मम्मीले साथी के कस्तो आउँछ लाग्छ है सुदीप कान्छालाई हाले सुदीप कान्छ के हो तन्द्रा खान्छ अर्को मासु त्यो त म त यहाँ खान्ने किन त यो त दाइले पठाउनु यो त केहीमा नि हान्ने होइन अर्को छ खाऊ नि त यो तताको त अर्को कुन खानुहुन्छ
किसानों है ओहो के चना चना अंडा जे भनी गर्छ बुढीले यो अझले दिनु न इते हजुरलाई चाख सो परमा म त एक भइन्थे मिठो छ मिठो छ मिठो छ मिठो सबैले त यहाँ दिन मन दाइ आज आर यस्तो भनेर दिनु होला है